हेलो नमस्ते फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। आशा छ कि हजुरहरूलाई यहाँबाट पनि केही इन्फर्मेसन मिल्न सक्छ। आज चाहिँ मैले टर्नओभर भनेको के हो र टर्नओभरको कस्तो टेन्डर हाल्नको लागि के इम्पोर्टेन्स छ र टर्नओभर भएन भने के हुन्छ र त्यस्तै मैले नेसनल होलसेल प्राइस इन्डेक्सको बारेमा पनि लिएर आएको छु, जुन चाहिँ टर्नओभर निकाल्दाखेरि धेरै नै इम्पोर्टेन्ट हुन्छ। टर्नओभर कसरी बनाउने र यदि कुनै पनि टेन्डरमा टर्नओभरहरू हामीले यति वर्षको राख्नु, 10 वर्षको राख्नु, 5 वर्षको राख्नु भनेर देखाएको हुन्छ। हामीले कसरी राख्ने, कसरी बनाउने भन्ने कुरा चाहिँ मैले लिएर आएको छु। यस भिडियोमा चाहिँ मैले मेनली भनेको कम्पनीको टर्नओभर कति छ, टर्नओभर कहाँबाट हेर्ने र थाहा पाउने, नेसनल होलसेल प्राइस इन्डेक्स अनुसार मेरो कम्पनीको टर्नओभर कति हुन आउँछ त भन्ने कुराहरू र नेसनल होलसेल प्राइस इन्डेक्स भनेको के हो। 10 यदि कुनै पनि टेन्डरमा 10 वर्षको टर्नओभरहरू निकाल भनेको छ भने त्यो कसरी निकाल्ने, कसरी बनाउने त्यो सिट र एभरेज 3 वर्षको टर्नओभर कहिलेकाहीँ निकाल भनेको हुन्छ, त्यो कसरी बनाउने भन्ने कुरा मैले लिएर आएको छु समस्त रूपमा। आशा छ कि यसमा मैले केही कुराहरू सबै कुराहरू इन्क्लुड गर्न सक्नेछु। फर्स्टमा चाहिँ हामीले टर्नओभर भनेको के हो भनेर बुझ्नु पर्यो। सबभन्दा मेन कुरा भनेको हामीले टर्नओभर भनेकै हाम्रो कम्पनीको कुल रकम भन्दा नि बुझ्यो हुन्छ। टर्नओभर भनेको चाहिँ तपाईँको व्यवसायले सामान र सेवाको बिक्रीबाट प्राप्त गर्ने कुल रकम। यसलाई चाहिँ अर्कोमा भन्दाखेरि हाम्रो कम्पनीको इन्कम र ग्रस र रेभेन्यू। टर्नओभर चाहिँ कसरी निकालिन्छ भन्दाखेरि हामीले कुनै पनि कम्पनीमा भनेको हामीले अब अडिटरहरू त हायर गरिहाल्छौँ। अडिटरको मद्दतबाट हामीले अडिट रिपोर्ट निकाल्छौँ। त्यसैले हामीले करचुक्ताहरू त तिर्ने गरेका छौँ नि अफिसको करचुक्ताहरू नतिरिकन हामीले कुनै पनि कम्पनीहरू सञ्चालन गर्नै सकिँदैन। त्यो चाहिँ कसरी दिने त अब त्यहाँको पैसा कसरी निकाल्ने भनेकै हाम्रो अडिट रिपोर्टबाट निस्किन्छ। जुन निस्केको भनेकै हाम्रो त्यही हो, जहाँबाट अडिट रिपोर्टबाट निस्किने हाम्रो ग्रस र रेभेन्यू इन्कम नै हाम्रो टर्नओभर हो। त्यो चाहिँ अब टर्नओभर चाहिँ के काम हुन्छ त, के कम्पनीमा मात्रै काम हुन्छ कि हामीले टिका हाल्दाखेरि टेन्डर हाल्दाखेरि पनि काम हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा नहुनसक्छ, जुनको लागि चाहिँ म एउटा डकुमेन्ट देखाउँछु। यहाँ चाहिँ मैले एउटा रोडको प्रोजेक्टको डकुमेन्ट लिएको छु, जसमा चाहिँ म अब टर्नओभर कसरी थाहा पाउने त हामीले यसको लागि पहिला सुरु कन्ट्रोल एफ गरेर टर्नओभर लेख्नु है। यहाँ हेर्नु है, एभरेज एनुअल कन्स्ट्रक्सन टर्नओभर, जसमा चाहिँ हाम्रो मिनिमम भनेको एनुअल 70 करोड 35 लाख टर्नओभर हुनु पर्यो। त्यो पनि विदिन लास्ट 5 इयर्समा, बेस्ट पनि भनेको छैन, विदिन लास्ट 5 इयर्सको हाम्रो यति टर्नओभर 70 करोड 35 मिलियन, 70 करोड 35 लाख चाहिँ हाम्रो हुनै पर्यो। यो भएन भने हामीले टेन्डर हाल्न पाएन। यसरी पनि के थाहा हुन्छ भने तपाईँहरूको कम्पनी अब यो टेन्डर हाल्नको लागि योग्य छ कि छैन त्यो पनि थाहा पायो। हेर्नु अब हाम्रो के गर्ने त, यति छँदै छैन कम्पनीमा भने हामीले यो टेन्डर हाल्न पाएन त भन्दाखेरि यता हेर्ने, कुनै जेबी पार्टनर गरेर हाम्रो 25% गरेर पनि हामीले हाल्न पायो। 70 करोड 35 लाखको 25% गरेर हाम्रो कम्पनीको टर्नओभर मिट गर्छ भने हामीले हाल्न पायौँ। अब धेरैलाई चाहिँ अडिट रिपोर्टमा हाम्रो टर्नओभर कसरी हेर्ने भन्ने कुरै थाहा हुँदैन। त्यसको लागि चाहिँ मैले एउटा स्याम्पल अडिट रिपोर्टको स्याम्पल लिएको छु। यसरी नै हजुरहरूको अडिट रिपोर्ट पनि हुन्छ। सबैलाई कोही कोहीलाई मात्रै थाहा हुँदैन, धेरैलाई त थाहा नै हुन्छ। यसमा चाहिँ हेर्नु है, मैले एउटा आफ्नो अडिट रिपोर्ट लिएको छु, जसमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ इन्कम फ्रम अपरेसन एन्ड अदर इन्कम, यो रेभेन्यू भइहाल्यो। टोटल रेभेन्यू भनेकै हाम्रो टर्नओभर हो, जसमा चाहिँ हाम्रो टर्नओभर कति रहेछ 7 करोड 49 लाख 4,193.80, यो भनेको हाम्रो टोटल रेभेन्यू, यो भनेको हाम्रो कम्पनीको टर्नओभर भयो। अब हाम्रो यो त हाम्रो 1 वर्षको मात्रै भयो है। अब अघिको टेन्डर अनुसार चाहिँ म कसरी अहिले देखाउँछु हजुरहरूलाई कसरी क्यालकुलेट गर्ने भनेर, त्यो मेन पार्ट आउने बाँकी छ। यो भनेको चाहिँ हाम्रो 1 इयर्सको मात्रै टर्नओभर, यो चाहिँ कसरी हेर्ने भन्ने कुरा मात्रै सिकाएँ मैले अडिट रिपोर्टमा। त्यसको लागि चाहिँ अब हाम्रो 5 वर्षको 10 वर्षको अडिट रिपोर्ट चाहिँ टर्नओभर चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म देखाउँछु। हजुरहरूले टर्नओभर चाहिँ यसरी नै राख्नुपर्छ है प्रत्येक वर्षको। त्यति मात्रै नभएर हामीले चाहिँ अडिट रिपोर्टमा भएको सबै कुराहरू, टोटल एसेट्स, लाइबिलिटीहरू सबै कुरा हामीले चाहिँ यो पिपिएममा अपडेट गर्नै पर्छ है। जसको लागि चाहिँ हाम्रो यहाँ एउटा पोर्टलै दिएको हुन्छ। पहिला सुरु चाहिँ आफ्नो प्रोफाइलमा जाने, मैले पहिला पनि भिडियो बनाइसकेको छु। त्यसपछि फाइनेन्सियल डिटेल्स, यहाँ हेर्नु त सबै ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, टर्नओभर सबै अपडेट गर्नै पर्छ यहाँनिर। यहाँ हेर्नु टोटल एसेट्स, टोटल लाइबिलिटी, नेटवर्थ, यो प्रत्येक वर्षको यहाँ अहिले 7980देखिबाट सबैको यहाँ टर्नओभर जुन हामी कुरा गर्दैछौँ टर्नओभरको पनि सबै राख्नै पर्यो। यो हामीले सबै त्यहाँबाट अडिट रिपोर्टबाट राखिसकेपछि नै हामीले फाइल अपलोड गर्न पाउँछौँ, जुन चाहिँ हाम्रो डकुमेन्टमा हुन्छ। हामीले उतापट्टि नराखिकन यहाँनिर अपडेट गर्न पाउँदैनौँ है। यहाँ हेर्नु है, यो सबै भनेको हाम्रो फाइलै अपलोड भएको हो। यो भने चाहिँ
यहाँबाट डकुमेन्टहरू हालिसकेपछि नै हामीले टेन्डर हाल्दाखेरि त्यही डकुमेन्टहरू सबै अपलोड हुने हो उता पनि, अनि उहाँहरूले पनि अपलोड भएकै डाउनलोड गरेर हेर्ने हो यिनीहरू सबै डकुमेन्टहरू। त्यसरी हामीले यहाँ सबै बिपिएमओको पोर्टलमा चाहिँ सधैँभरि अपडेट हुनैपर्छ। हामीले टेन्डर हाल्दाखेरि चाहिँ कहिलेकाहीँ के दिन्छ भने कहिलेकाहीँ टर्नओभर चाहिँ हेर्नु है, टर्नओभर चाहिँ विदिन द लास्ट 5 इयर्सको हुन पऱ्यो भनेर दिन्छ। 70 करोड 35 लाख चाहिँ हाम्रो 5 इयर्सभित्र, लास्ट 5 इयर्सभित्र। त्यो भनेको चाहिँ अहिलेको वर्ष प्लस पछाडिको वर्ष, 4 पछाडिको वर्ष र अहिलेको वर्ष गरेर हाम्रो 5 इयर्सको चाहिँ टर्नओभर हुनै पऱ्यो, यति करोड हुनै पऱ्यो। अनि कहिलेकाहीँ चाहिँ के भनिदिन्छ भनेदेखि विथ हेर्नु है, यहाँनिर टर्नओभर हाम्रो कति छ, यहाँ कति मागेको छ, 73 लाख मागेको छ है। तर के भनेको छ, बेस 3 इयर्स आउट अफ द लास्ट 10 इयर्स, 10 वर्षभित्रकोमा पनि 3 वर्ष बेस्ट, जुन चाहिँ सबैभन्दा ठुलो, त्यो भनेको चाहिँ सबैभन्दा ठुलो है, त्यो त्यतिको चाहिँ हुनै पऱ्यो भनेर टर्नओभर मागिदिएको छ। यसरी मागिदिन्छ, टर्नओभरमा चाहिँ यसरी ख्याल गर्नुपर्छ, नत्र सबै सेममै हुन्छ। अब यसको लागि चाहिँ हामीले कसरी बनाउने टर्नओभर सिट, यसको लागि कसरी भयो भने चाहिँ हामीले टेन्डर हान्न पाउँछौँ भनेर चाहिँ यति भयो कि पुग्छ कि पुग्दैन भनेर कसरी थाहा पाउने त। अहिलेको वर्ष र पहिलाको वर्षको हाम्रो टर्नओभर सेम हुन्छ कि हुँदैन, मतलब अब यो वर्षको चाहिँ हाम्रो टर्नओभर हाल्यौँ भने हामीले पहिलाको वर्षको र यो वर्षको सेम हुँदैन, किनभने हाम्रो पहिलाको वर्षसँग प्राइस इन्डेक्स लाग्छ। त्यसको लागि के गर्ने, कसरी थाहा पाउने, सिटहरू कसरी रेडी गराउने भन्ने कुरा चाहिँ मैले यहाँ देखाउँछु है। एउटा सिट, यहाँ नै मैले एउटा सिट लिएर आएको छु, जुन चाहिँ मैले यो टर्नओभर सिट 5 इयर्सको, 10 इयर्सको, लास्ट 10 इयर्सको लिएर आएको छु अहिलेदेखिबाट, जसमा चाहिँ हाम्रो 10 वर्षको टर्नओभर छ। कसरी बनाउने यो भन्ने कुरा चाहिँ सबै देखाउँछु। र यसो हुन्छ है, अहिलेको टर्नओभरको हाम्रो यो जुन अडिट रिपोर्टबाट टर्नओभर राख्यो नि हाम्रो, त्यो जसाको त्यस्तै हुन्छ। यो चाहिँ हाम्रो के फरक पार्छ भने, तर अबको 10 वर्ष अगाडिको पैसा र अहिलेको पैसा त्यसै हुँदैन नि। त्यसको लागि कसरी क्यालकुलेट गर्ने त, त्यसको लागि क्यालकुलेट गर्न चाहिँ हाम्रो नेसनल होलसेल प्राइस इन्डेक्स लाग्छ, जुन चाहिँ मल्टिप्लाइङ फ्याक्टर प्राइस इन्डेक्स पनि भनिन्छ, त्यसलाई चाहिँ इन्डेक्स फ्याक्टर पनि भनिन्छ। यसको लागि चाहिँ हामीले इन्डेक्स फ्याक्टर कसरी थाहा पाउने, यो यिनीहरू भनेको सबै हाम्रो इन्डेक्स फ्याक्टर हो। यो इन्डेक्स फ्याक्टर यिनीहरू लगाएर नै हामीले पहिलाको र अहिलेको टर्नओभर पैसा सेम बनाउनु पऱ्यो नि। त्यसको लागि चाहिँ कसरी गराउने, यो कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ मैले एउटा पहिला सुरु थाहा हुनु पऱ्यो हाम्रो नेसनल होलसेल प्राइस इन्डेक्स भनेको के हो, त्यो कुरा पहिला सुरुमा थाहा हुनुपर्ने भनेको। फर्स्टमा थाहा पाउनुपर्ने भनेको हामीले नेसनल होलसेल प्राइस इन्डेक्स त्यो भनेको के हो भनेर थाहा पाउनु पऱ्यो, जसलाई चाहिँ इन्डेक्स फ्याक्टर पनि भनिन्छ। यसलाई चाहिँ के गर्न युज गरिन्छ भनेदेखि हामीले टर्नओभरमा मात्रै नभएर हाम्रो चाहिँ सर्टिफिकेटहरू हुन्छ नि, कहिलेकाहीँ सर्टिफिकेटहरू पनि यो वर्षको, अब अहिलेको वर्षमा टेन्डर हाल्दैछौँ भने हाम्रो 5 वर्ष पहिलाको टेन्डर जुन सर्टिफिकेट छ, पैसा त हाम्रो सेम हुँदैन। त्यसको लागि चाहिँ हामीले इन्डेक्स फ्याक्टर लगाउने गर्छौँ। जुन इन्डेक्स फ्याक्टर भनेको चाहिँ के हो भनेदेखि हामीले यहाँ मैले जुन चाहिँ यहाँ गरेको छ, उनीहरू चाहिँ यो प्राथमिक र थोक बजारमा घरेलु निर्मित सामग्रीहरूको डिजाइन मूल्यहरू चाहिँ जुन मापन गर्ने, यो चाहिँ कसले निकाल्छ भनेर कसरी थाहा पायो, यो चाहिँ हाम्रो जहिले पनि नेपालमा भनेको नेपाल राष्ट्र ब्याङ्कले निकाल्छ। उनीहरूले नै यो पहिलाको अनुसार यो हाम्रो पहिलाको र अहिलेको इन्डेक्स फ्याक्टर कसरी मिलाउने भन्ने कुरा उनीहरूको सबै एउटा एक्सेल सिटै रेडी गराएको हुन्छ, जुन चाहिँ हामीले गुगलबाट पनि डाउनलोड गर्न सक्छौँ। अब म चाहिँ यहाँ सुरु कसरी सिम्पल तरिकाले कहाँबाट हेर्ने, हामीलाई अब धेरै त्यहाँ चाहिँ यसो हुन्छ है, गुगलबाट हामीले जुन डाउनलोड गरेको इन्डेक्स फ्याक्टर चाहिँ एकदम धेरै हुन्छ। उनीहरूले सबै वर्षको मात्रै नभएर महिनाको दिनकै सबै इन्डेक्स फ्याक्टरहरू निकालिरहेको हुन्छ, क्यालकुलेट गरेको हुन्छ, जसले चाहिँ हामीले अब कुन हेर्ने के हेर्ने भनेर थाहा हुँदैन। त्यसको लागि चाहिँ हामीले अब कहाँबाट हेर्ने त भन्दाखेरि हाम्रो बिपिएमओको पोर्टलबाट हेर्ने। त्यसको लागि चाहिँ फर्स्टमा अब हजुरहरू आफ्नो पोर्टलमा जाने हो, यो बिपिएमओको, त्यसपछि कुनै एउटा टेन्डर बिट गर्नुहोस्। मैले चाहिँ यहाँ देखाउनको लागि मात्रै सर्च गर्ने, र कुनै एउटा टेन्डर बिट गर्नुहोस्। अनि मैले एउटा टेन्डर बिट गरेँ, यस गर्नुहोस्। त्यसपछि सेभेन नेक्स्ट गर्ने बित्तिकै यहाँ देख्नुहुन्छ यहाँ बिट क्यापेसिटीको साइडमा हाम्रो नेसनल होलसेल प्राइस इन्डेक्स दिएको हुन्छ र मल्टिप्लाइङ फ्याक्टर पनि दिएको हुन्छ। यो वर्षको 2079-80को पनि दिएको हुन्छ लगत्तै। यहाँ त सबै हाम्रो 14 वर्षको दिएको हुन्छ। यो नै हाम्रो यहाँबाट हामीले सजिलै नेसनल होलसेल प्राइस इन्डेक्स र इन्डेक्स फ्याक्टर पत्ता लगाउन सक्छौँ, जसको लागि चाहिँ कुनै झन्झट पनि गर्नु परेन, केही पनि गर्नु परेन। अब होइन म गुगलबाटै डाउनलोड गर्छु भन्दा पनि सक्नुहुन्छ। गुगलमा पनि धेरै त्यहाँ गुगलमा चाहिँ अब पुरै एक्सेल सिटै दिएको हुन्छ, त्यसरी चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ यहीबाट हेर्ने गर्छु। यसमा चाहिँ एकदम इजी भइहाल्यो। यो चाहिँ के चाहिँ हाम्रो चाहिँ पुसको अन्तिममा सधैँ पब्लिस गर्छ। यहाँनिर चाहिँ सधैँ अब हाम्रो अर्को वर्ष 2080-81को चाहिँ अर्को पुसको अन्तिममा पब्लिस गर्छ। त्यसैले हामीले कहीँ जानु पर्दैन, यसरी नै बिपिएमओको पोर्टलबाट हामीले इन्डेक्स फ्याक्टरहरू र नेसनल होलसेल प्राइस इन्डेक्सहरू चाहिँ पत्ता लगाउन सक्छौँ। मैले चाहिँ त्यही नै कपी गरेर ल्याएको यो सबै उताबाट। त्यसैले गर्दा हामीलाई एकदम सजिलो हुन्छ यो चाहिँ टर्नओभरहरूको लागि। र हामीले कुनै पनि सर्टिफिकेटहरूको अब पहिलाको अहिलेको वर्षको इन्डेक्सहरू लगाउनु पऱ्यो भने पनि एकदम सजिलो हुन्छ यहाँबाट। अब चाहिँ हामीले टर्नओभर सिट कसरी बनाउने भन्ने कुरा देखाउँछु है म हजुरलाई।
यो चाहिँ हाम्रो 10 वर्षको एनुअल टर्नओभर हो है। मैले यहाँ चाहिँ 80देखिबाट 2070देखिबाट 80सम्मको टर्नओभर सिट बनाएको छु। हजुरहरूले 5 वर्षसम्मको पनि बनाउन सक्नुहुन्छ। अब एनुअल कन्स्ट्रक्सन टर्नओभर 2079-80को छ। अब यो नेसनल होलसेल प्राइस इन्डेक्स कहाँबाट लिएर आएको भन्ने कुरा त थाहा पाइहाल्यो। अब 2079-80 को लागि हेर्नु है, यहाँ पूर्वाया 2079-80 को यहाँनिर हेर्नु है, इनका रेभेन्यू फ्रम अपरेसन एन्ड द इन्कम टोटल रेभेन्यू भनेको हाम्रो टर्नओभर पाइहाल्यो। टर्नओभर कति छ त हाम्रो 7,49,000। यो नै हाम्रो 2080 को टर्नओभर भयो। यहाँ कपी पेस्ट गरिदिएँ ल हेर्नु है, यो मल्टिप्लाई हाम्रो जहिले पनि अब अमाउन्ट इन प्रेजेन्ट भ्यालु यो भनेको पहिलाको भ्यालु भइहाल्यो। यो अहिले 80 र 7980 को त एउटै हुने भइहाल्यो, अहिले नै भ्यालु हुने भयो। तर यिनीहरू भनेको चाहिँ हाम्रो 78-79 भनेको त 1 वर्ष अगाडिको भयो पहिलाको र पैसा, र अहिले पैसा त्यसै हुने भएन। त्यसै 70 र 81 2070 71 को त झन् धेरै नै धेरै पहिलाको भयो, त्यसको लागि त झन् सेम हुने भएन। अहिलेको पैसा र पहिलाको पैसा भनेको धेरै फरक हुन्छ कि। त्यसैले भनेको हाम्रो यो त्यही कारणले हाम्रो यो नेपाल राष्ट्र ब्याङ्कले नेसनल होलसेल प्राइस इन्डेक्स र मल्टिप्लाइङ फ्याक्टर निकालिदिएको हुन्छ। अब त्यसको लागि चाहिँ हाम्रो के हुन्छ भनेदेखि यो भनेको पहिलाको टर्नओभर मल्टिप्लाई बाई मल्टिप्लाइङ फ्याक्टर। यो भनेको कसरी हो भनेदेखि यो इन्टु यो हाम्रो आयो। ल हेर्नु अहिलेको टर्नओभर आयो। यो चाहिँ हाम्रो मेन टर्नओभर हुने भयो। टेन्डर हाल्नको लागि मेन टर्नओभर भनेको यो हुने भयो कि। अब हजुरहरूको यो हाम्रो टर्नओभर इन्टु मल्टिप्लाइङ फ्याक्टर भयो भने अबको टर्नओभर आयो। मेन टर्नओभर भनेको चाहिँ यिनीहरू हुने भयो। जुन मेन टर्नओभर भनेको चाहिँ हाम्रो के बुझ्नु भनेदेखि यो हो। अब के छ भनेदेखि यहाँ हेर्नु है, यो भनेको हाम्रो 10 वर्षको भइहाल्यो। 10 वर्षको भनेको कति आयो हाम्रो 10 वर्षको टर्नओभर। यिनीहरू पनि त्यसरी नै हाल्नु है, सबै यसरी नै हाल्नु। यो इन्डेक्स फ्याक्टर भनेको त अघिकोबाट हामीले इन्डेक्स फ्याक्टर निकालिहाल्यौँ, जुन तिनीहरू सबै दिएकै हुन्छ, त्यहाँबाट लिएर आयो। अब भनेको हाम्रो यो टर्नओभर सिटबाट अडिट रिपोर्ट सिटबाट आइहाल्यो। नेसनल होलसेल प्राइस इन्डेक्स र मल्टिप्लाइङ फ्याक्टर भनेको हामीले उताबाट निकाल्यौँ, जुन राष्ट्र ब्याङ्कबाट त्यो भनेको चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले निकालेको है। यो भनेको चाहिँ एक्ज्याक्ट हुने गरी हामीले आफूले राख्ने होइन, यो उनीहरूले पब्लिस गरिसकेपछि मात्रै बनाउने हो यो भनेको। त्यसपछि भनेको यो भनेको अब टर्नओभर इन्टु मल्टिप्लाइङ फ्याक्टर गरेर हाम्रो रियल टर्नओभर आयो। अब भनेको एभरेज एनुअल कन्स्ट्रक्सन टर्नओभर अफ द बेस्ट 3 इयर्स निकाल्नको लागि चाहिँ फर्स्टमा के हेर्नुपर्छ भनेदेखि हजुरहरूले आफ्नो 10 वर्षभित्रमा सबैभन्दा धेरै टर्नओभर कसको कुन चाहिँ इयरमा छ। यहाँ त एउटा यो वर्षमा अनि 72-73मा कुनमा छ, अर्को 77-78 अनि अर्को भनेको 78-79 मा छ। यो वर्षको भनेको सबैभन्दा धेरै टर्नओभर भएको हाम्रो एमङ 10 वर्षमा। त्यसको लागि चाहिँ एनुअल कन्स्ट्रक्सन टर्नओभर अफ द बेस्ट 3 इयर्स भनेको हाम्रो यो तिनटाको सम, यो तिनटा जोडिदिने आयो। अब यो भनेको चाहिँ एभरेज अफ बेस्ट 3 इयर्स एमङ 10 इयर्स भनेको अघि हामीले तिनटा जोड्यौँ, त्यसलाई डिभाइड बाई 3 गऱ्यौँ, 3ले भाग गरिदिने आयो। यो हो मेन मागेको भनेको हाम्रो यो हो। यहाँ नै म अब अडिट उताबाट अझ डकुमेन्ट सिटबाट देखाउँछु। यो सिटमा हेर्नु त यहाँनिर हाम्रो कति टर्नओभर मागेको छ। यहाँनिर हेर्नुपर्छ, यो सब चाहिँ भनेको यहाँ लास्टमा पढ्नै पर्यो। हाम्रो यहाँ टर्नओभर कति मागेको छ भने 7,30,00,000 मागेको छ, कम्प्लिटेड विदिन द बेस्ट 3 इयर्स आउट अफ लास्ट 10 फिस्कल इयर। 3 वर्ष 10 वर्षभित्रको लास्ट 3 बेस्ट 3 इयर्सको चाहिँ हाम्रो कति हुनु पर्यो 7,30,00,000 हुनु पर्यो। अब हाम्रो उताको टर्नओभर सिट हेर्ने। अब यहाँ हेर्नु हाम्रो कति छ बेस्ट 3 इयर्स एमङ 10 इयर्स 10 वर्षभित्रको 3 वर्ष जुन चाहिँ बेस्ट 3 इयर्स हो नि त हाम्रो कति छ यहाँ त 10 लाख करोड 10 करोड 7 अरब 22 करोड छ हाम्रो यहाँ। भनेपछि हामीलाई उता कति मागेको थियो जम्मा 730 मागेको थियो। 7,30,00,000 भने चाहिँ हामीले यो टेन्डर हाल्न पायौँ। त्यसको लागि अब हाम्रो कम्पनी रेजेबल भयो, त्यो बुझ्नु पर्यो। अब अर्को एउटा डकुमेन्ट आउँछ है। अब यो डकुमेन्टमा हेर्नु है, यो डकुमेन्टमा चाहिँ के भनेको छ भने टर्नओभरमा हेर्ने पहिला सुरु हामीलाई कति मागेको छ टर्नओभर भनेको 70,35,00,000 हुनु पर्यो। तर के भनेको छ यहाँ लास्टमा इन प्रोग्रेस अफ कम्प्लिटेड विदिन द लास्ट 5 इयर्स। यसमा चाहिँ अघिको भनेन है, विदिन द लास्ट 5 इयर्स। यो चाहिँ कसरी गर्ने भनेदेखि अब हाम्रो चाहिँ त्यसमा के सोधेको छ भने लास्ट 5 इयर्सको हाम्रो 70,35,00,000 हुनु पर्यो भनेर सोधेको छ। त्यसको लागि चाहिँ अब के गर्ने भनेदेखि हाम्रो 10 वर्षको चाहिँ दिएकै छ। अब 5 इयर्स त्यही भित्र परिहाल्यो लास्ट 5 इयर्स। त्यसको लागि चाहिँ मैले एउटा एक्सेल सिट थपेँ होइन। एक्सेल सिट भन्दाखेरि पनि यहाँनिर एउटा कोलम थपेँ। त्यसपछि मर्स अब हाम्रो एनुअल लास्ट 5 इयर्स टर्नओभर लास्ट 5 इयर्स टर्नओभर भनेको लास्ट 5 इयर्स टर्नओभर भनेको अब के हुने भयो भन्दाखेरि हाम्रो यो एउटा भइहाल्यो, यो दुईटा तीनटा चारवटा पाँचवटा, यो तिनटाको समय हाम्रो लास्ट 5 इयर्सको भयो। अब के चाहियो भन्दाखेरि यो भयो हाम्रो लास्ट 5 इयर्स टर्नओभर। तर अब हामीलाई चाहियो एभरेज अफ लास्ट 5 इयर एभरेज अफ लास्ट 5 इयर्स भनेर के हो भन्दाखेरि यो निस्क्यो डिभाइड बाई 5
अब हाम्रो निस्क्यो भइहाल्यो लास्ट 5 इयर्स टर्नओभर जुन हामीलाई जुन चाहिँ हाम्रो त्यो डकुमेन्टमा सोधेको छ कति निस्क्यो त अब हाम्रो यहाँ 100 1000 10 लाख 10 लाख करोड 10 करोड 4 अरब हामीलाई मागेको कति छ 70 करोड 35 लाख मागेको छ हाम्रो कति निस्क्यो त यहाँ भन्दाखेरि निस्क्यो हाम्रो 4 अरब 6 करोड 100 1000 10 लाख 10 लाख करोड 4 अरब 6 करोड 43 लाख मिनिममतिर निस्क्यो भनेदेखि अब हामीले यो टेन्डर हाल्न पायौँ। यसरी हाम्रो यो 5 इयर्सको भयो यति भनेको 5 इयर्सको जुन यो भइहाल्यो यति सबै भनेको 10 वर्षको। यसरी चाहिँ हामीले टर्नओभर कति छ हाम्रो कम्पनीको टर्नओभर कति छ 10 वर्षको कति छ विदिन द लास्ट इयरको कति छ लास्ट 5 इयर्सको कति छ विदिन द बेस्ट 3 इयर्सको विदिन द बेस्ट 3 इयर्स एमङ 10 इयर्सकोमा कति छ भनेर हामीले सबै यसरी नै थाहा पाउन सकिन्छ। सबसे मेन इम्पोर्टेन्ट भनेको हाम्रो आफ्नो कम्पनीको टर्नओभर कति हो नेसनल होलसेल प्राइस इन्डेक्स त राख्नै पर्यो यो नभइकन हाम्रो टर्नओभर निस्किने भएन प्रेजेन्टमा भ्यालुमा। यसरी नै हामीले टर्नओभर क्याल्कुलेट गर्न सक्छौँ। यसरी नै हजुरहरूले अब कुनै पनि टेन्डरहरू हाल्न सक्नुहुन्छ र आफ्नो कम्पनी अब यो टेन्डर बिड गर्नको लागि एलिजिबल छ कि छैन योग्य छ कि छैन भनेर टर्नओभर हेरेर पनि थाहा पाइयो। टर्नओभरै भएन भने अरू सर्टिफिकेटहरू भएको मतलब पनि भएन। त्यसैले अब टर्नओभर कसरी निकाल्ने हामीले नेसनल प्रोजेक्ट प्राइस इन्डेक्स भनेको के हो टर्नओभर भनेको के हो कहाँबाट थाहा पाउने भन्ने कुरा त सबै हामीले यहाँबाट बुझिहाल्यौँ। इफ केही बुझ्नु भएन भने हामीले हजुरहरूले कुनै कमेन्ट बक्समा पनि सोध्न सक्नुहुनेछ। आजको लागि यति अर्को भिडियोमा अरू पनि केही थप नयाँ कुराहरू ल्याउने र इन्फर्मेसनहरू ल्याउने प्रयास गर्नेछु। आजको लागि यति धन्यवाद।